सेयर मार्केटमा उच्च जोखिम हुन्छ। यहाँ हामीले गरेको लगानी डुब्न पनि सक्छ। सेयरहरूको मूल्यमा घटबड हुन सक्छ र यो भिडियो चाहिँ शैक्षिक प्रयोजनको लागि बनाइएको हो। लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ आफ्नो स्वविवेक र स्वनिर्णयको प्रयोग गर्नुपर्ने हुन्छ। जिबिबिएल गरिमा विकास बैंक लिमिटेड। गरिमा विकासको प्राइस क्लोज भएको छ 360 यो क्यान्डल बनेको छ र यसलाई हामीले हेर्छौँ भनेदेखि यो च्यानलमा यो माथिको रातो लाइन र तलको कालो लाइन, यसमा तलको कालो लाइनमा हिँडिरहेको थियो, त्यसपछि माथिको रातो लाइनमा ठोकेर तल फर्केको थियो, त्यसपछि फेरि अहिले माथिको रातो लाइनमा ठोकिन गएको छ। अहिले चाहिँ यसको लागि मैले फेरि एउटा नयाँ ट्रेन्ड लाइन बनाएको छु, किनभने यो अझ अप ट्रेन्डमा गएको छ होइन। अहिले यो पुरानो स्लो बाटोलाई छोडेर अलिकति फास्ट ट्र्याकमा गएको भएर मैले नयाँ ट्रेन्ड लाइन बनाएको छु। अनि यो 360 मा क्लोज भएको छ र क्यान्डल हेर्नुहुन्छ भनेदेखि यसलाई अब हामी नजिकबाट हेरौँ। क्यान्डल हेर्नुहुन्छ भनेदेखि रेड क्यान्डल भए पनि तर यो हाम्रो प्रिभियस क्यान्डलको क्लोज जहाँ थियो त्योभन्दा निकै हाई क्लोज भएको छ। पहिलाको क्लोज भनेको 348 क्लोज भएको थियो, अहिले माथि क्लोज भएको छ, तल एउटा स्याडो पनि छ होइन। अनि यहाँनिर चाहिँ बायरहरूले ठेलेर माथि पुऱ्याएको भनेपछि यहाँ अझै पनि बाइङ इन्ट्रेस्ट छ भन्ने हामी बुझिन्छ। अब यसलाई अझ फर्दर यसलाई हामीले आधार अरू थप्दाखेरि चाहिँ यहाँ हामी भोल्युम हेरौँ, भोल्युम पनि यसको एकदमै बढेको छ रिसेन्ट। यो लास्टको 2टा दिन एकदमै राम्रो भोल्युम आएको छ। यो रातो क्यान्डल फर्म भएको दिन पनि एकदमै राम्रो भोल्युम आएको छ। पहिला भोल्युम एकदम ड्राई थियो हेर्नु त, एकदम जस भोल्युम राम्रो आइरहेको थिएन। हुन त यो टाइम नेप्सी एकदमै डाउन पनि थियो। त्योभन्दा अगाडिको पनि जुन एभरेज भोल्युम हो नि त्योभन्दा धेरै राम्रो भोल्युम आएको छ। यस्तो भोल्युम भनेको कहिलेकाहीँ मात्र आएको छैन, राम्रो अप ट्रेन्ड गएको दिनहरू। अनि अब यसलाई चाहिँ हामीले अब यो रेजिस्टेन्सको एरियामा भएकोले गर्दाखेरि अब यसलाई सेल गरिहाल्ने त भन्ने खाले पनि एउटा क्वेसन आएको छ। किनभने यस्तो बेला त हामीले सेल गर्ने, यो माथिको लाइनमा त हामीले सेल गरिरहेको छौँ अरू बेला भन्नाले यो ठाउँमा त सेल गर्ने जस्तो खाले भयो नि त। यहाँ माथि गएपछि प्राइस तल आउँछ भनेदेखि किन राखिराख्ने होइन, यहाँ त सेल गर्नु पऱ्यो नि त। यहाँनिर पनि यहीँबाट तल आएको छ, यहाँ पनि यहाँ नजिकै आएपछि तल आएको छ। अब यहाँ आएपछि फेरि तल आउने हो कि रेड क्यान्डल पनि बनिसकेको छ एक्सक्युज मी। अनि अब यसलाई सेल गर्ने कि अब बाई गर्न जाने कि भन्ने खाले हुन्छ। बाई गर्नलाई अब यो रेजिस्टेन्सकै नजिक छ भनेपछि अब बाई गर्न त धेरै रिस्की भयो होइन। अब सेल गर्नको लागि चाहिँ यो राम्रो ठाउँ पनि हो एउटा होइन, यो प्रफिट बुक गर्नुपर्ने बेला पनि हो। किनभनेदेखि अब यसलाई यहाँ अडिन सकेन अथवा यो यसलाई तोडेर माथि जान सकेन भनेदेखि चाहिँ अब यो त बिस्तारै तल आउने भयो फेरि यहाँ आए जस्तै। अब यो तल आउँदाखेरि यसको लागि तर सपोर्ट 341 मा एउटा सपोर्ट छ। यो एउटा त्यति स्ट्रङ सपोर्ट त हुँदैन तर पनि यसले राम्रो सपोर्टको काम गर्न सक्छ, किनभनेदेखि यो एरियालाई ब्रेक गरेर गएको हो कि। हामी हेर्छौँ भनेदेखि यहाँ अगाडि कतै केही छैन। यो जुन यो एरिया रेजिस्टेन्सको भाग थियो त्यसलाई तोडेर माथि त गइसक्यो। अब यो भनेको त यो राम्रो अप ट्रेन्डमा जान सक्छ भन्ने चान्स पनि छ। जिबिबिएल एउटा राम्रो अप ट्रेन्डमा अझ माथि जान सक्ने चान्स पनि छ यसलाई, किनभने यो रेड लाइनलाई अब सधैँ यो रेड लाइनमा ठोकेपछि तलै आउँछ भन्ने त छैन नि त। यो रेड लाइनलाई ठोकेपछि तल आउने अनि फेरि माथि जाने, फेरि तल आउने, फेरि माथि जाने, सधैँ यही मात्र गर्ने भनेदेखि त त्यसो त हामीले ढुक्क भयो, तल किन्यो माथि बेच्यो, तल किन्यो माथि बेच्यो, अरू स्टक हेर्नै परेन होइन। त्यस्तो सधैँ हुँदैन, कहिलेकाहीँ त्यो यो रेजिस्टेन्सलाई तोडेर माथि पनि जान सक्छ, कहिलेकाहीँ सपोर्टदेखि तल पनि आउन सक्छ, फेरि नयाँ ट्रेन्डहरू बस्न पनि सक्छ कि सधैँ एउटै हुन्छ भन्ने हुँदैन। तर यो जुन क्यान्डल बनेको छ यो जस्तो बिहेभ गरेको छ होइन, अब त्यसले रेड क्यान्डल देखेर चाहिँ हामीले अब यसले तल आउँछ कि भन्ने एउटा डर चाहिँ हुन्छ। अब यसलाई हामी तर अनएडजस्टेड चार्टबाट हेर्छौँ भनेदेखि होइन, यसमा चाहिँ अब हामीसँग हिस्ट्री पनि छ, पछिल्लो बुलमा गरेको यसले गरेको क्रियाकलापहरू देखिन्छ यहाँबाट। अनि यहाँबाट धेरै कुरा हामीले बुझिन्छ। अनि यो अहिले जुन प्राइस क्लोज भएको छ नि 360
यो 360 यो रेड लाइन यो भने यो 360 को एरिया हो, 360 को एरिया 360 को एरिया। अनि यहाँनिर हेर्नुहोस् रेजिस्टेन्स 360 को एरिया, यहाँ पनि 360 को एरिया। अब यहाँनिर रेजिस्टेन्स फेस गरेछ के, अनि हाम्रो त्यो अघिको यो ट्रेन्ड लाइन त्यही भएर यहाँ पनि रेजिस्टेन्स देखियो, यो पनि रेजिस्टेन्स देखियो भनेपछि यो रेजिस्टेन्सको एरिया हो। रेजिस्टेन्सको एरियामा हामी बाई त अब हामीलाई गर्न एकदमै रिस्क हुन्छ होइन, हामी बाईको लागि त अब धेरै सोच्नुपर्छ। अब यहाँनिर भनेको जोसँग छ उहाँहरूले सेल गर्ने हो। सेल गर्दाखेरि चाहिँ अब यो राइट टाइम चाहिँ हो होइन, राइट ठाउँ हो, किनभने एकदमै यो रेजिस्टेन्स फेरि अलिकति गाह्रो रेजिस्टेन्स पनि छ। पटक यो ठाउँबाट चाहिँ प्राइस तल खसेको छ होइन, तर कुनै बेला थियो यसलाई ब्रेक गरेर माथि पनि गएको थियो नि त, यहाँनिर पनि चाहिँ कुनै बेला हो। त्यो आशले चाहिँ जोसँग छ नि उहाँहरूले चाहिँ यो रेड क्यान्डल फर्म भयो भनेर बेच्ने भन्दा पनि यो प्राइस माथि नै क्लोज भएको छ, भोल्युम राम्रो आएको छ। अब यसलाई अब आरएसआईलाई हेर्छौँ भनेदेखि आरएसआई निकै माथि गइसकेको छ होइन। यो आरएसआईको यो रेजिस्टेन्स ब्रेक गरेर गएको छ। अब यहाँ नजिकै दुईवटा रेजिस्टेन्स छ। अब हो त्यही रेजिस्टेन्स चाहिँ फेस गरिरहेछ, तर यसलाई तोड्ने मौका तोड्न सक्छ कि भन्ने एउटा मौका चाहिँ दिनुपर्ने खाले ठाउँमा छ जेबिबिएल। जोसँग छ उहाँहरूले चाहिँ अझै एउटा क्यान्डल हेरेर कहाँनिर बन्छ। अब यसको अब धेरै चान्सेसहरू यो क्यान्डलको भोलि माथि अथवा जस माथि नै ओपन हुने चान्सेस पनि हुन्छ। अनि फेरि भोलि माथि नै अब यो अडिदियो भनेदेखि नत्र माथि अझ गइदियो भनेदेखि अब त्यो फेरि अब राम्रो अपट्रेन्डमा पनि जान सक्छ कि जेबिबिएल, यदि यो रेजिस्टेन्सलाई तोडेर माथि गयो भनेदेखि। यहाँनिर हेर्न सकिन्छ, यहाँ रेजिस्टेन्स एरिया यहाँसम्म छ नि, यसलाई तोडेर जाँदाखेरि फेरि यहाँ माथि 390मा पनि रेजिस्टेन्स रहेछ हो। यो ठाउँ यहाँनिर पनि रेजिस्टेन्स छ। यस रेजिस्टेन्सको एरिया छ, तर जोसँग छ उहाँहरूले चाहिँ अब भोलिको क्यान्डलहरूलाई हेरेर अब यो माथि टच गरेर अब यहाँदेखि प्राइस खस्दिन सक्छ कि यो माथि अब गइदियो भने पनि यहाँदेखि प्राइस झर्न सक्छ हो। त्यसो हुन्छ कि भनेर विचार गरेर यदि यो अब यहाँहरूले केसम्म होल्ड गर्न सक्नुहुन्छ भने यदि राम्रो अपट्रेन्डमा जान्छ कि भन्ने खाले एउटा आश छ। राम्रो अपट्रेन्डमा गयो भनेदेखि मिस हुन्छ, अब त्यो मिस गर्न मन छैन होइन। बेचिदियो अनि भरे फेरि राम्रो अपट्रेन्ड माथि गइदियो भनेदेखि त्यो कुरालाई अभोइड गर्ने भनेदेखि चाहिँ अब भोलि जाँदाखेरि यदि त्यसले यो 360 को एरियाभन्दा मुनि क्लोज गर्न खोज्छ भनेदेखि भोलिको क्यान्डलले त्यतिखेर चाहिँ सेल गर्दा भयो। नत्र अब माथि नै क्लोज हुन्छ भने अझै पनि होल्ड गर्दा भयो कि यो गरिमा विकास ब्याङ्कलाई जेबिबिएललाई। अझ जोसँग चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा प्लस पोइन्ट छ, अझै पनि यसलाई हेर्दै होल्ड गर्ने, अब राम्रो अपट्रेन्डमा जान्छ कि भन्ने, किनभने भोल्युम एकदम राम्रो छ। अब नेक्स्ट स्टकमा जाऊँ, जेबिबिएल ज्योति विकास ब्याङ्कको प्राइस क्लोज भएको छ 282मा अनि यो माथि फर्दर अझ माथि गएको थियो 286सम्म। अनि यो त्यही 285 को लेभलमा रेजिस्टेन्स पनि एउटा रहेछ हो। त्यस्तो खास गाह्रो रेजिस्टेन्स होइन। जस एउटा टार्गेट बनाउँदाखेरि चाहिँ यो 285मा होइन, 285मा अनि यो 331 को एरियामा यो ठाउँबाट चाहिँ प्राइस फर्केको थियो होइन। यसले पनि केही न केही रेजिस्टेन्सको काम गरिरहेको हुन्छ। यहाँनिर यो ठाउँमा यहाँनिर एउटा रेजिस्टेन्स, यहाँ एउटा रेजिस्टेन्स, यसलाई यदि तोडेर जान्छ भनेदेखि यो ठाउँमा जान्छ। त्यही भएर जोसँग चाहिँ छ नि उहाँहरूको लागि यो एकदम राम्रो अपर्च्युनिटी हुनसक्छ जेबिबिएल। यसलाई चाहिँ अब यहाँहरूले होल्ड गर्न सक्नुहुन्छ भनेदेखि होल्ड गर्ने, यहाँसम्म 330सम्म यसलाई आफ्नो टार्गेट बनाउने। अनि यो ठाउँबाट चाहिँ फर्किन खोज्छ भनेदेखि चाहिँ बरु त्यतिखेर चाहिँ सेल गरिदिने। किन भन्नुहुन्छ भनेदेखि जेबिबिएल चाहिँ एउटा लामो टाइमसम्म यो प्राइसमा खेलिरहेको थियो, यो एरियामा प्राइस चलिरहेको थियो होइन।
अनि यसलाई बल्ल बल्ल ब्रेक गरेर निस्केको, यसले राम्रो अपट्रेन्ड लिन सक्छ। यसले 331 सम्म पनि जान सक्छ। अब हुन त यहीँनिर एउटा अलिकति रेजिस्टेन्स फेस गरेको छ, तर यसलाई भोलि ब्रेक गरेर माथि जान पनि सक्छ। किन भन्नुहुन्छ भने अझै पनि आधार छ। तल भोल्युमलाई हेर्नुहोस्, तलको भोल्युम, यो अहिलेको भोल्युम धेरै ठुल्ठुलो भोल्युममा आउन थालेको छ हैन त। भोल्युम एकदमै धेरै, पहिलाको भोल्युमभन्दा त कहाँ न कहाँ, त्यो पनि कति दिन भइसक्यो हैन त। तर अपट्रेन्ड गएको पनि धेरै दिन भइसक्यो। तर यो धेरै बेर यो ठाउँमा एकुमुलेट भएर बसिरहेको थियो प्राइस, अनि खासै बढेको पनि थिएन हैन। यो जेबिबिएलको अब हामीले यसको फन्डामेन्टल हेर्छौँ भने फन्डामेन्टल पनि राम्रो छ। यसको पी रेसियो पनि एकदमै कम छ। अनि अब यतिखेर अब जस अब यो बेला चाहिँ अब यस्तै बेला यसरी नै एकुमुलेट गरेर निस्केको बेलामा चाहिँ यस्तो रेजिस्टेन्सहरूलाई तोड्न सक्ने चान्स पनि हुन्छ। त्यही भएर यहाँले चाहिँ अब भोलिको क्यान्डल कस्तो बन्छ हेरेर यो रेजिस्टेन्ससम्म पुग्छ कि पुग्दैन त्यो हेरेर विचार गरेर सेल गर्नुपर्छ। अब भोलि नै यदि यो आजको 282 भन्दा पनि तल आउन थाल्यो भनेदेखि, तल क्लोज दिन थाल्यो भनेदेखि, अब त्यो भनेको चाहिँ अब यहाँले अब सर्ट टर्म ट्रेड गर्नु छ भने प्रफिट बुक गर्दा भयो। यदि भोलि यो माथि जान सकेन भनेदेखि, भोलि माथि जान किन नसक्ला भनेदेखि, अब नेप्सेले थोरै करेक्सन देखाइदियो भनेदेखि, नेप्से चाहिँ यो अहिले हामी हेर्छौँ भनेदेखि यो ट्रेन्डमा हिँडिरहेछ। यो ट्रेन्डमा हिँड्दाखेरि माथि एउटा डोजी क्यान्डल बनेको छ। अब यसले चाहिँ अलिकति जुन अप ट्रेन्ड थियो नि, यो जुन अप ट्रेन्ड थियो यसलाई चाहिँ पज गर्छ कि भन्ने छ कि एउटा शङ्का छ। यसले यहाँ रोकिदिने हो कि नेप्सेलाई हैन, यहाँनिरबाट अब साइडवेज जाने हो कि नत्र अब अलिकति तल आउने हो कि भन्ने खाले यसले सङ्केत गरिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नेप्से केही कदम तल आयो भनेदेखि त यसले स्टकहरूलाई पनि तल लिएर आउन सक्छ। अब त्यही भएर चाहिँ जेबिएल भोलि यहाँबाट फर्किन सक्छ कि भन्ने एउटा हुन्छ। त्यस्तो भयो भनेदेखि चाहिँ यहाँले सेल गर्न सक्नुहुन्छ। नत्र अलिकति होल्ड गर्ने क्यापेसिटी छ, अलिकति सक्नुहुन्छ भनेदेखि चाहिँ यो टार्गेटलाई वेट गर्दा हुन्छ। यदि भोलि यसलाई तोडेर गयो भनेदेखि, भोलिको क्यान्डलले यसलाई तोडेर माथि, भोलि यो माथि नै ओपन भएर माथि नै होल्ड हुन, माथि नै अडिन पनि कि सस्टेन हुन सक्छ कि। अनि यो माथि त्यसपछि अर्को टार्गेट भनेको यो माथि हुन्छ। अनि हो यो टार्गेट चाहिँ बेस्ट भयो नि त, यदि बेच्ने नै हो भनेदेखि। ओके, जेबिबिएलको लागि यति नै भन्यो हैन। अब बाई गर्ने, अब कसैले अब रिस्क लिनुहुन्छ, यो रेजिस्टेन्स तोडेपछि रिस्क लिनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ यो रेजिस्टेन्स तोडेपछि मात्र हो। तर पनि त्यो रेजिस्टेन्स तोडेपछि पनि जहाँसुकै पनि अब प्राइस मोडिन चाहिँ सक्छ हैन। अब यो पुरानो हिस्ट्रीलाई नै मान्नै पर्छ भन्ने छैन नि त। तर हिस्ट्री अनुसार चाहिँ यसले यो रेजिस्टेन्स तोड्यो भनेदेखि अर्को टार्गेट भनेको यहाँ हो। अनि त्यो भनेको 330 हो है त। फर्स्ट टार्गेट भनेको 285, यो अहिलेकै प्राइस। त्यसपछि अहिलेको प्राइसभन्दा थोरै यही प्राइस जस्तो होइन। अनि माथिको भनेको 330, 330 रुपियाँ। अब नेक्स्ट डिडिबिएलको प्राइस अहिले क्लोज भएको छ 1828मा यो क्यान्डल बनेको छ। अनि डिडिबिएललाई हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ है। यो ट्रेन्ड लाइनलाई सपोर्ट लियो, त्यसपछि फेरि माथि गयो, अनि यहाँ रेजिस्टेन्स फेस गर्यो 2102मा। अनि त्यसपछि आएर यसको प्राइस फेरि यही ट्रेन्ड लाइनमा ठोकिएको छ, यो कालो ट्रेन्ड लाइनमा। अनि त्यसपछि माथि गएको छ। अहिले माथि जाँदाखेरि अहिले अलिकति अपट्रेन्ड गएकोलाई मैले फेरि एउटा पहिलो ट्रेन्ड लाइनलाई यसको बाटो कोरिदिएको छु हैन। यो पहिलो ट्रेन्ड लाइनमा हिँडिरहेछ अहिले चाहिँ, यो छोटो टाइममा, अहिलेको रिसेन्ट यो 15 दिन जस्तोमा। अनि यो ट्रेन्ड लाइनलाई यदि तोडेर तल आउँछ भनेदेखि चाहिँ यो कालो ट्रेन्ड लाइनमा आउँछ भन्ने एउटा पक्का जस्तो हुन्छ, यदि डिडिबिएल यो ट्रेन्ड लाइनलाई तल छोडेर आउँछ भनेदेखि। अनि यसलाई तोडेर आउँदैन, यसलाई अझै पनि रेस्पेक्ट गर्छ। जस्तै कि यहाँनिर यो पहिलो ट्रेन्ड लाइन आएपछि फेरि ग्रिन क्यान्डल बनायो, माथि गयो, अनि जस अलिअलि गर्दै फेरि ग्रिन क्यान्डल यसरी नै गयो भनेदेखि त्यो छुट्टै कुरा हो होइन। त्यो भनेको चाहिँ अझै अप ट्रेन्डमा जान्छ भन्ने हो। तर यो पहिलो ट्रेन्ड लाइनलाई छोडेर आयो भनेदेखि चाहिँ
यो कालो ट्रेन लाइनमा आउने चान्सेसहरू म्याक्सिमम हुन्छ। त्यही भएर अब यहाँले अब सेल गर्ने हो भनेदेखि डिडिबिएललाई सेल गर्ने हो भनेदेखि अब यही प्राइसतिरै हो यहाँले खोज्नुभएको सेल गर्ने भन्नाले यति यही प्राइसहरूतिरै सेल गर्ने बेला हो कि यो दुईवटा क्यान्डल देखेर भन्नुभएको भनेदेखि ओके यो पहिलो ट्रेन लाइनलाई छोडेर आयो भनेदेखि यहाँले बेच्न सक्नुहुन्छ। तर अब यहाँ हेर्नु छ भनेदेखि यसको सपोर्ट एकदम नजिक छ 1762 यसको सपोर्ट छ। अहिले 1828मा छ होइन, यो भनेको 50 पोइन्टको फरक हो। यसको सपोर्ट यहाँनिर छ। यसको तलको सपोर्ट त्यहाँदेखि तलको सपोर्ट भनेको चाहिँ 1700मा छ। यो चाहिँ एउटा अहिलेको लागि एउटा स्ट्रङ सपोर्ट हुन्छ डिडिबिएलको लागि 1700 चाहिँ, किनभने यो फेरि एउटा राम्रो अपट्रेन्डमा गइसकेको छ। अनि यसले अब फेरि लो बनाउँदाखेरि चाहिँ यो पुरानो लोमा नआउला, एउटा हायर लो नै बनाउला। अनि हायर लो बनाउँदाखेरि यो सपोर्ट स्ट्रङ सपोर्ट हुन्छ भन्ने एउटा छ है त डिडिबिएललाई। त्यही भएर अब यसलाई अहिले बेचिहाल्ने कि अर्को एउटा राम्रो अपट्रेन्डमा बेच्ने, अलिकति टाइम अझै होल्ड गरेर अर्को अपट्रेन्डमा बेच्ने कि अहिले नै बेच्ने अनि फेरि तल किन्ने, त्यो भनेको चाहिँ एकदमै अल्ट्रा ट्रेडिङ भयो कि। यो यहाँबाट यहीँ बेचेर यहीँ किन्ने भनेको चाहिँ अल्ट्रा ट्रेडिङ भयो। किनभने अब हाम्रो इन्ट्राडे भइसकेको छैन नि त, हाम्रो त 3 दिन लाग्छ खातामा आउन। अनि त्यस्तोको लागि चाहिँ हामी यो यस्तो खाले किसिमको कतिको गर्छौँ है। अब हामी फुल टाइम ट्रेडिङ गर्ने हो कि कसरी गर्ने हो, न त यो डिडिबिएल चाहिँ यो मैले अहिले कोरेको जसरी यसरी फेरि माथि जाँदाखेरि यहाँ बेच्दाखेरि उपयुक्त प्राइस है। अब यो एरियामा सेलिङ आउने चान्सेसहरू त म्याक्सिमम हुन्छ। यो ठाउँमा किन्नुभएकोहरूले यो ठाउँमा आएपछि चाहिँ डिडिबिएल फाल्ने सोच्नु पनि भएको हुनसक्छ कतिजनाले होइन। त्यही भएर यो ठाउँमा आउँदाखेरि सेलिङ आउने चान्सेसहरू म्याक्सिमम हुन्छ। अब यसरी जाँदाखेरि यो ठाउँमा यो रेजिस्टेन्सको नजिकै यहाँहरूले सेल गर्न सक्नुहुन्छ यदि डिडिबिएललाई सेल गर्ने हो भनेदेखि। नत्र अहिले सर्ट टर्मको हो भनेदेखि चाहिँ अहिले नै अब पहिलो ट्रेन लाइनदेखि तल आउने बित्तिकै सेल हो। अब यसलाई बाई गर्नलाई चाहिँ होइन, अब डिडिबिएललाई बाई गर्नको लागि अहिले कुनै सिग्नल छैन। यो दुईवटा रातो क्यान्डल तल आइरहेछ। अब यहाँबाट यसरी स्विङ हुन खोज्दाखेरि बाई गर्दाखेरि राम्रो। जस्तो कि अब यहाँबाट पनि यसरी झरेर आउँदाखेरि एउटा स्विङ जसरी एउटा ग्रिन क्यान्डल बनाउने बित्तिकै अलिकति भए पनि अपट्रेन्ड गएको थियो नि त, त्यसरी नै अलिकति अपट्रेन्ड जान्छ यदि स्विङमा यहाँले किन्नुभयो भनेदेखि। अनि अथवा यो लो प्राइस 1760तिर प्राइस आयो भनेदेखि त्यतिखेर किनेर होल्ड गरेर राख्छु। अब डिडिबिएल पछि 2100 त पुगिहाल्ला नि भन्ने लागेको छ भने हो त्यसरी बाई गर्दाखेरि त्यो अलग्गै कुरा हो। तर टेक्निकली अहिले यहाँ बाई गर्नको लागि त्यसरी सिग्नल केही पनि देखाएको छैन। बाई गरिराख्छु, लो प्राइस हो, बुल मार्केट हो, 2100 त पुगिहाल्छ नि, 2100 के माथि 2500 नै पुग्ला भन्ने खाले छ भनेदेखि चाहिँ त्यो अलग्गै कुरा हो। त्यो पनि गर्दाखेरि हुन्छ, किनभने यो ट्रेन लाइनलाई छोडेर गएको छैन। यो ट्रेन लाइनलाई छोडेर यो ट्रेन लाइनसम्म आउँदासम्म तपाईँको खातामा डिडिबिएल आउने गरी भयो भनेदेखि किनिराख्दा भयो। ट्रेन लाइनलाई छोडेर तल आउँछ, यो सपोर्टहरूलाई छोडेर तल आउँछ भनेदेखि चाहिँ यहाँले सेल गर्न सक्नुहुन्छ। यही सपोर्टहरूलाई आधार मानेर स्टप लस राख्न सक्नुहुन्छ है त डिडिबिएलको लागि। ओके, सेलको लागि चाहिँ मैले भने अहिले आज सेलकै लागि मात्र भनिरहेको छु। मैले किन सेलको लागि मात्र भनिरहेको छु भनेदेखि यो सबै मलाई यहाँहरूले कमेन्ट गर्नुभएको होइन, यहाँ कमेन्ट गर्नुभएको, मेसेज गर्नुभएको, फेसबुकमा मेसेज गर्नुभएको स्टकहरूको बारेमा भनिरहेको छु। यो पक्कै पनि यहाँहरूले बेच्नै पर्ने होला, यहाँहरूसँग छ होला अनि बेच्नुपर्ने होला भनेर मेसेज गर्नुभयो होला भनेर त्यो अनुमान गरेर मैले भनिरहेको छु। यहाँहरूले भन्नु त भएको छैन, जस्ट स्टकको नाम लेख्नु भएको छ, कसैले यतिमा किनेको भनेर पनि लेख्नु भएको छ। ओके, अनि डिडिबिएलको लागि यति नै भयो है। यसको रेजिस्टेन्स 2102मा छ। अब यसको टार्गेटै भयो त्यो, अब यदि माथि जान्छ भने त्यहाँसम्म जान्छ होला भन्ने एउटा हुन्छ है त डिडिबिएललाई। त्यसपछि आयो पिसिबिएललाई हेर्छौँ भनेदेखि पिसिबिएल यसरी यो अघिको जसरी यो माथि ठोकिने, यो कालो ट्रेन लाइनमा ठोकिने, फेरि यो माथि रातो ट्रेन लाइनलाई ठोकिने, फेरि तल कालो ट्रेन लाइनलाई ठोकिने गरिरहेछ। अनि अहिले चाहिँ पिसिबिएल कालो ट्रेन लाइनको एकदम नजिक आएको छ। अनि नजिक
आएको छ प्लस अनि अप ट्रेन्डमा पनि गइरहेछ। ओके, यो चाहिँ अब एक किसिमको यो चाहिँ एउटा स्विङ भयो। अब यसलाई चाहिँ बाई गर्ने कि भन्नुहुन्छ भनेदेखि अब यहाँ थोरै भोल्युम पनि आएको छ लास्ट दिन चाहिँ यही क्यान्डलमा अथवा यही क्यान्डलमा अलिकति थाहा पाएर 2-2:30 बजीतिर बाई गर्दाखेरि एकदम बेस्ट हुन्थ्यो होइन। लो प्राइसमा किन्दाखेरि चाहिँ यो क्यान्डलमा किन्दा अझ बेस्ट हुन्थ्यो है। तर अब किन्दाखेरि चाहिँ अलिकति अप ट्रेन्डमा गएको छ अनि रेजिस्टेन्स चाहिँ 485 मै छ। अब हामीले किन्दाखेरि 461 को प्राइस छ अहिले। अब हामीले 470 किनेर 480 मै रेजिस्टेन्स फेस गर्नु 485 मै रेजिस्टेन्स फेस गर्नु पर्दाखेरि त हामीलाई धेरै रिस्क हुन्छ। हामीलाई रिस्क एन्ड रिवार्ड रेसियोले पनि अब त्यो दिँदैन। किनभनेदेखि स्टप लस लगाउँदाखेरि यो 440 यहाँनिर यसको लोमा लाउनु पऱ्यो, यो ट्रेन्ड लाइनको तल लगाउनु पऱ्यो होइन। अनि कस्तो भने 50-50 जस्तो भयो क्या। अनि हामीले ट्रेड लिँदा त 50-50 को ट्रेड लिँदैनौँ। 50-50 को ट्रेड लिन थाल्यो भनेदेखि हामी प्रफिटमा जान गाह्रो मात्र होइन, लगभग इम्पोसिबल हुन्छ। किनभने अब 50-50 को ट्रेड भनेको 50-50 हुँदैन, 60-40 हुन्छ क्या। किनभने हाम्रो कति एक्सपेन्सेसहरू हुन्छ नि त। अनि 60-40 मा त हामी ट्रेडिङ गर्नु मिलेन। त्यही भएर अब यहाँनिर भएको भए चाहिँ यहाँ यही क्यान्डलमा अथवा यतैतिर लोतिर 450 तिर भएको भएदेखि चाहिँ अब हाम्रो यहाँनिर हुन्थ्यो। अब हाम्रो स्टप लस यो ट्रेन्ड लाइनको मुनि हुन्थ्यो। अलिकति जस रिस्क एन्ड रिवार्ड रेसियोले पनि अलिकति हामीले त्यतिखेर गर्दाखेरि चाहिँ हामीलाई खासै ह्याम्पर हुँदैन थियो। अब तर अर्को पोजिटिभ हुनुहुन्छ, अप्टिमिस्ट हुनुहुन्छ। अब यहाँहरूले 485 होइन, यो 485 490 अब यो पिसिबल पुगिहाल्छ, अहिले किनेर होल्ड गरिरहेको छु अघि भने जस्तै। अब के त्यस्तो खाले हो भनेदेखि नत्र यो अबको यहाँदेखि बढेर जाँदाखेरि यहाँनिर पुग्ने चान्स छ होइन। फेरि यो ट्रेन्ड लाइनमा पुग्ने हो। त्यसरी लामो टाइमको लागि हो भनेदेखि चाहिँ ओके ठिक छ। यहाँ यदि रिस्क टेकर हो भनेदेखि यहाँको आफूले रिस्क लिनुपर्ने हुन्छ। तर अब रिस्क एन्ड रिवार्ड रेसियो अनुसारको मैले कुरा गरिहालेँ। त्यतिखेर चाहिँ टार्गेट यो हुन्छ। यो टार्गेट पुग्छ त भन्ने एउटा हामीले के आधार छ त यहाँ टार्गेट पुग्नलाई। अब खासै हामीसँग आधार चाहिँ छैन। यहीँ रेजिस्टेन्स फेस गर्दैछ। यसलाई रेजिस्टेन्स योलाई तोड्न सकेन भने यहीँदेखि प्राइस त तल आउँछ होइन। त्यही भएर मैले चाहिँ टेक्निकली भन्दैछु कि टेक्निकल हिसाबले चाहिँ टेक्निकली चाहिँ अहिले यो ट्रेड लिन मिल्छ त भन्ने खाले क्वेसन गर्दैछु। अब त्यो मलाई चाहिँ अब रेजिस्टेन्स यहीँदेखि चाहिँ मिल्दैन भन्छु होइन। तर लामो टाइमको लागि होल्ड गर्छु म। अलिकति म मिड टर्म के अरे 4-5 महिनासम्म होल्ड गर्छु होइन। अलिकति लामो टाइमको लागि हो मेरो। अब यो पिसिबिएल चाहिँ चाँडै नै अब 500 कट्छ, अब माथि पुग्छ भन्ने खाले हिसाबले मात्र हो कि जुन त्यो हिसाबको इन्भेस्टमेन्टले मात्र हो। नत्र यो टेक्निकल्ली चाहिँ अलिकति हामीलाई रेजिस्टेन्स नजिकै छ। ओके, म अब यसलाई चाहिँ सेलको लागि भन्छु होइन। सेल मलाई अब पिसिबिएल र एनएमबी भन्नुभएको थियो यहाँले होइन, याद होला उहाँ। अब यहाँले चाहिँ अब यसलाई सेल गर्न खोज्नुभएको होला होइन। अब सेल गर्नको लागि चाहिँ अब यो 485 को एरियातिर 485-90 तिर यदि प्राइस सस्टेन हुन सक्दैन र फेरि फर्केर आउन खोज्छ होइन, यहाँबाट प्राइस फर्केर आउन खोज्छ भनेदेखि चाहिँ यो एरिया चाहिँ हो सेल गर्ने। जस्तै कि अब जोसँग थियो उहाँहरूले यो ट्रेन्ड लाइनमा सस्टेन हुन सकेन भनेर यहाँ बेच्नुभयो नि। यसलाई जुम गरौँ। जोसँग पहिला यहाँबाट सपोज यतातिर किन्नु भएको थियो यहाँनिर बेच्नुभयो होइन। यहाँनिर अडिन सकेन, यतातिर बेच्नुभयो, यो क्यान्डलतिर बेच्नुभयो होला। अनि त्यसपछि फेरि यो रेजिस्टेन्स फेस गर्दाखेरि यो क्यान्डलतिर बेच्नुभयो होला। अनि यो रेड क्यान्डलतिर बेच्नुभयो होला। त्यस्तै हिसाबले अब यहाँनिर पनि त्यही गर्ने कि यहाँ जसरी यहाँ अडिएन भनेर यहाँ जसले बेच्नुभयो नि उहाँहरूले ठिक गर्नुभयो। तर जसले यहाँ बेच्नुभयो उहाँहरूले त गलत गर्नुभयो होइन। किनभने फेरि अपट्रेन्ड गयो। हुन त यहाँ बेच्दाखेरि पनि अपट्रेन्ड त अलिकति टाइमपछि गयो। तर यो टाइमसम्ममा उहाँले यो बेचेको पैसाले यहाँ अर्को स्टकमा लगानी गरिसक्नु भएको थियो होला होइन। त्यो तर यहाँनिर बेचेको मान्छेले चाहिँ भोलि अरूतिर झन्झटले लिनु पर्दैन थियो, किन्नु पनि बेच्नु पनि पर्दैन थियो, अरू खोज्नु पनि पर्दैन थियो। अपट्रेन्ड गइ नै रहेको थियो। अनि फेरि यो बेच्दाखेरि
भनेको मतलब रेजिस्टेन्सको एरियामा बेच्दाखेरि जहिले राम्रो कि त्यो चाहे भोलि माथि नै जाओस् होइन। अब यो 480बाट कटेर यो टार्गेट 585 पुगोस् होइन। तर अब रेजिस्टेन्सको एरियामा बेच्दै हुन्छ भनेदेखि यहाँले प्लानमा बेच्दै हुन्छ कि एउटा अब यतिमा किनेको छु मैले यतिमा बेच्दैछु भनेर भन्नुहुन्छ भनेदेखि होइन मैले 400मा किन्छु 380मा स्टप लाउँछु 485मा बेच्छु भनेर एउटा स्ट्राटेजीमा जानु भने अनि 485मा बेच्नुभयो प्राइस पुग्यो 555 भनेदेखि पनि यहाँले दुःख मन गर्नु भएन। किनभनेदेखि यहाँले अब लाइफ लङ ट्रेडिङ गर्दाखेरि यस्तो स्ट्राटेजी अप्नाउँदाखेरि लाइफ लङ कहिले पनि नोक्सान हुँदैन। तर यहाँनिर बढ्ला कि भनेर बस्दाखेरि चाहिँ फेरि घट्दियो भनेदेखि अब त्यो भनेको बिना स्ट्राटेजी हो। त्यो भनेको बिना त्यो टेक्निकल कुराहरू मिलेन भनेदेखि त्यो टेक्निकल एनालाइसिस गरेको मतलबै भएन नि त। त्यस्तै हिसाबले अब यो यहाँ सस्टेन हुन सकेन भनेदेखि यहाँदेखि तल झर्नु खोज्यो भनेदेखि सेल हो। अब यहाँनिर पनि तपाईँ अब ग्रिन क्यान्डल बन्छ एकदम के अरे राम्रो भोल्युम आउँछ एकदम के अरे अब ग्याप ओपनिङ हुन्छ रेडै क्यान्डल होस् होइन जेसुकै होस् तर ग्याप ओपनिङ हुँदै माथि जान्छ। रेड क्यान्डलले नि यहाँ कति माथि गइसकेको छ नि हो। त्यस्तो हुन्छ भनेदेखि माथि नै प्राइस खेलिरहेको छ भनेदेखि चाहिँ हामी सेल गरिदिउँ। जब चाहिँ प्राइस यसरी यो पहिलाको प्राइस क्लोज प्राइस भन्दा तल आउँछ होइन अथवा यो पहिलाको यो लो भन्दा खासमा यो लो भन्दा तल आउँछ भने हामीले बेच्छौँ। अब यहाँनिर पनि त्यस्तै खाले कुनै देखियो भनेदेखि अब यहाँनिर तपाईँले अब क्यान्डल यहाँ बनेको क्यान्डलहरू चाहिँ अब कस्तो भनेदेखि रिभर्सल सिग्नल दिने क्यान्डलहरू बन्यो भनेदेखि चाहिँ यो ठाउँमा सेल है त। नत्र यो ठाउँमा सेल यो दुईवटा ठाउँ सेल यहाँले सेल नै गर्नु खोज्नु भएको होला होइन। सेल गर्नको लागि चाहिँ यो दुईवटा ठाउँ सेल कि त यो माथिको ट्रेन लाइनमा कि त यो रेजिस्टेन्समा 485तिर। अनि यसको लागि सपोर्ट छ 440मा अनि त्योभन्दा तल एकदम स्ट्रङ सपोर्ट छ 404मा यसको लागि सपोर्टहरू। अब यहाँ त्यो भनेको चाहिँ किन मैले भन्दैछु भनेदेखि यहाँले होल्ड गर्छु अझै भन्ने लागेको छ। अब प्राइस तलै आओस् जेसुकै होस् म यसलाई लङ टर्म होल्ड गर्छु भन्ने लागेको छ भनेदेखि चाहिँ यो प्राइस सपोर्ट एरिया हो। योदेखि मुनि आउँछ भनेदेखि चाहिँ यो तलसम्म आउन सक्छ कि 440बाट तल आउँछ भने 407सम्म आउन सक्छ। अब यहाँले बिचमा बेचेर फेरि 407मा किन्दा पनि भयो। जस्तै कि यहाँनिर यो सपोर्टबाट तल आएपछि यो सपोर्ट यो 440बाट तल आएपछि यो तलै पुग्यो नि त। अलि यहाँ बेचेर अनि तल किन्दा पनि भयो नि त अलिकति भयो भने फाइदा हुन्छ नि त। त्यसको लागि मैले भनेको 440मा एउटा सपोर्ट छ 407मा अर्को सपोर्ट छ। ओके अब अर्को स्टक एनआइसिए हेरौँ। एनआइसिएलाई पनि त्यस्तै बनाएको छु मैले यहाँ माथि जाने होइन। यो माथि यसलाई म रेड बनाइदिन्छु रेजिस्टेन्स भएकोले गर्दाखेरि बुझ्न सजिलो छ। यो रातो लाइनमा जाने होइन अनि त्यसपछि यहाँ आएर लो बनायो अनि फेरि यहाँ माथि गयो यहाँ आएर फेरि यही ट्रेन लाइनले छोयो भनेपछि यो ट्रेन लाइन त एकदमै भ्यालिड छ है। दुईवटा यहाँदेखि तल आउने यहाँदेखि तल आउने एकदमै भ्यालिड छ। अब भनेपछि अहिले जहाँ छ यो क्यान्डल जुन बनेको छ यसले चाहिँ अब यो अप ट्रेन्ड रोकिदिने हो कि जस्तो खाले सिग्नल दिएको छ। अघि मैले नेप्सेमा कुरा गरेँ जस्तै जुममा हेरौँ है। अब यो क्यान्डलले चाहिँ अब यसको अप ट्रेन्ड जुन थियो रोकिदिने हो कि जस्तो खाले गरेछ। यो 997बाट फर्केको छ 997 यसलाई 1000 भनिदिउँ है। अनि 1000 भनेको एउटा साइकोलोजिकल हिसाबले पनि अलिकति 1000मा बेचिदिन्छु भन्ने खाले एउटा टार्गेट धेरैजनाको हुन्छ नि त एनआइसिएसिआको। अब 1000मा पुग्यो भने चाहिँ यसलाई बेचिदिने भनेर एउटा टार्गेट हुन्छ। अनि यसलाई यही 1000 नजिकै पुगेपछि चाहिँ प्राइस फर्केर आएको छ। अब यो प्राइस फर्केर आएको छ। अब यसले भोलि फेरि माथि जान्दैन भन्ने चाहिँ होइन भोलि फेरि यो माथि ट्राई गर्न फेरि जान पनि सक्छ। तर यसलाई यदि तोड्न सकेन भनेदेखि चाहिँ फेरि फर्केर तल आउने भनेदेखि चाहिँ फेरि यही ट्रेन लाइनमा हो। किन भन्नुहुन्छ भनेदेखि यही ट्रेन लाइनमा किन आउने भनेदेखि
यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ नजिकै आइसकेको छ। अब यहाँदेखि फर्क्यो भनेदेखि एक्सक्युज मी, यो ट्रेन लाइन नजिकै त छ नि, अब यही ट्रेन लाइनमा त आउने हो। अब यो ट्रेन लाइनमा यो सपोर्टमा यदि यहाँलाई एनआइसिए किन्न मन छ भनेदेखि यो सपोर्टमा किन्ने हो भनेदेखि यो ट्रेन लाइनमा किन्ने हो भनेदेखि त्यो एकदम नजिकै छ। एनआइसिएको लागि सपोर्टहरू एकदमै नजिकै छ। यो 915मा छ एउटा 950को हाराहारी, 945 47 947तिर 950को हाराहारीमा छ। अब कुन चाहिँ सपोर्टसम्म आइपुग्छ त्यो सपोर्टको नजिकै किन्दा पनि भयो। यदि अघि मैले भने जस्तै एनआइसिए, अब एनआइसिएले यो माथि अब जसरी यहाँबाट यहाँ आएपछि माथि गयो, त्यसरी नै अब यहाँ फेरि यहाँबाट यहाँ आए जसरी यहाँबाट यहाँ आएको छ। अब यो माथि जान्छ जस्तो खालि देखिरहेछ होइन। अब छाटकाट अब यो माथि जान्छ जस्तो लाग्छ, सपोर्टमा यहाँ किनिराख्छु जस्तो भन्ने भइरहेछ भनेदेखि यो 950को एरियातिर, 950को एरियादेखि 916को एरियातिर फेरि एनआइसिए आयो भनेदेखि त्यतिखेर किन्न सक्नुहुन्छ। अथवा कुनै पनि बेला यहाँ स्विङ बनाएर फेरि माथि जान खोज्दाखेरि पनि किन्न सक्नुहुन्छ। तर यो रेजिस्टेन्सलाई ब्रेक गरेर किन्दाखेरि चाहिँ सबैभन्दा उत्तम। मैले किन्नु पऱ्यो भनेदेखि चाहिँ यो रेजिस्टेन्सलाई ब्रेक गरोस् अनि म किन्ने थिएँ। अथवा यहाँबाट यसरी फर्केर स्विङ बनाउँदा एउटा राम्रो क्यान्डल बन्छ, एउटा भोल्युम आउँछ, त्यस्तो भइरहेको हुन्छ नि, यहाँलाई थाहै छ आखिर होइन। अब यसरी आउँदाखेरि यस्तो क्यान्डल बनाउँछ अनि भोल्युम आउँछ। त्यस्तो हुँदाखेरि चाहिँ सपोर्टको नजिकै पाउँदाखेरि राखिराख्दा भयो। किनभने एनआइसिएसिएलाई चाहिँ अब हामीले अलिकति लङ टाइमसम्म पनि राख्न खोजिरहेको छौँ। यो सबै स्टकहरू लङ टाइम राख्दाखेरि पनि हुने स्टकहरू छ नि त। अनि जेबिबिएल यिनीहरूको हामीले यो डिडिबिएललाई चाहिँ अब यसलाई चाहिँ मजाले ट्रेडिङ गर्दा भयो। यिनीहरूलाई चाहिँ अलिक लङ टाइम राख्दा पनि हुन्छ। किनभनेदेखि यिनीहरूलाई हेर्छौँ भनेदेखि यिनीहरूको फन्डामेन्टल हेर्छौँ भने पनि राम्रो छ। अनि पिई रेसियो हेर्छौँ भने पनि यिनीहरू यो सबै जेबिबिएल जिबिबिएल यिनीहरू पिई रेसियो यिनीहरूको इपिएसहरू हेर्दाखेरि पनि राम्रो छ होइन। अनि अझ फेरि न्युजहरू पनि अलिक आइरहेछ जिबिबिएलको बारेमा। त्यही भएर यसलाई अब राखिराख्दाखेरि पनि हुने खाले स्टक भएकोले चाहिँ मैले अब सपोर्टमा यसरी हुँदाखेरि स्विङ हुँदाखेरि यस्तो बेलामा किन्दा हुन्छ है भन्ने खाले कुरा गरेको। नत्र यो रेजिस्टेन्स ब्रेक गरेपछि 1000 नाग्छ, एकदम राम्रो भोल्युम आउँछ भनेदेखि अब यो त अल टाइम हाईमा गइरहेछ। अब यो माथि यही एनआइसिएसले यो माथि टच गर्ने होला कुनै न कुनै बेला होइन। अब यहाँबाट कहाँ जाने हो, कतिसम्म जाने हो, अब हेरौँ कति टाइम लगाएर जाने हो फेरि यहाँ माथिसम्म। ओके, एनआइसिएसिएको लागि त्यही भयो है त। अब तुरुन्तै सेल गर्नुपर्ने हो भनेदेखि यो रेजिस्टेन्सको नजिकै 997को नजिकै अब पहिल्यै किन्नु भएको छ, यतैतिर किन्नु भएको छ होइन, यतैतिर किन्नु भएको छ। अनि अब प्रफिट बुक गर्न मन लाग्यो, 1000मा बुक गर्ने टार्गेट थियो भनेदेखि हो 1000मा बुक गर्ने। तर सपोर्टहरू नजिकै छ, अझ यो ट्रेन लाइनको पनि नजिकै आएको छ। अनि यस्तो बेलामा चाहिँ माथि जान्छ कि भन्ने एउटा आश पनि हुन्छ। त्यस्तो आश गर्नेहरूले राख्नु पनि सक्नुहुन्छ। तर टार्गेट बनाइसक्नु भएको छ भने बेचिदिनु भयो हुन्छ। रेजिस्टेन्सको नजिकै है त 997मा त्यसलाई। यो एनएमएफबिएसलाई हेर्दाखेरि चाहिँ फेरि त्यस्तै बनाएको छु मैले एनएमएफबिएसलाई पनि। होइन, अब यसलाई एक्सप्लेन गर्नु परेन, यो माथिको यसलाई मैले रेड बनाइदिन्छु। अब यहाँहरूले बुझिहाल्नु भयो सबै। अब कसरी यो माथिबाट फर्क्यो, यो ट्रेन लाइनलाई यहाँबाट फर्केको, यो यहाँबाट फर्क्यो, यो तलको ट्रेन लाइनलाई छोयो, माथि गयो। अब कुनै बेला यहाँ आउला कि भन्ने एउटा अनुमान। तर कस्तो छ भनेदेखि यसको लागि चाहिँ अब चाहिँ यो एरियालाई ब्रेकआउट गरेर गएको हो कि यो बेलाको हाई, यो बेलाको ठाउँले ब्रेकआउट गरेर माथि गइसकेको छ। अब यो त्यही भएर यो एरियाभन्दा चाहिँ मुनि आउँदैन। अब
अनि जसले मलाई कमेन्ट गर्नुभएको हो उहाँले चाहिँ कति 3100मा किन्नुभएको होइन त। 3100मा किन्नुभएको भनेदेखि अहिले प्राइस छ 3230। 3230 भनेपछि तपाईँको 3100 भनेपछि तपाईँले त एकदम दामी ठाउँमा किन्नुभएको रहेछ। अब आत्ति नै पर्दैन। अब यसलाई होल्ड गर्दाखेरि अब के सेल गरिसक्नु भयो कि हो होइन। सेल अब त फेरि यो धेरै तल पनि आइसक्यो। हुन त अब यो रेजिस्टेन्स एरियामा सेल गर्नुपर्ने हो है। यो माथिको रेजिस्टेन्स एरियामा यो 3400 37मा फेरि यसले छोएर आएको रहेछ। अब यो 3300 3400तिर सेल गर्नुपर्ने चाहिँ हो, अथवा यो क्यान्डलतिर पनि सेल गर्नुपर्ने हो 3200तिर, यदि यहाँले यति नै ट्रेड गर्नुभएको हो भनेदेखि चाहिँ। तर होइन भनेदेखि चाहिँ अब यसलाई होल्ड गर्ने। अब कति टाइम लिन्छ, अनि माथि फेरि 3400तिर अझ माथि गयो भनेदेखि 3500तिर यसलाई पछि बेच्न सक्नुहुनेछ। तर अब यो ट्रेन्ड लाइनको खतरा हेर्नुहुन्छ भनेदेखि अब यो ट्रेन्ड लाइनलाई यो रातो लाइनलाई छोएपछि तल यो तलको ट्रेन्ड लाइनमा आउँछ, फेरि यो माथिलाई यहाँ आउँछ, फेरि यहाँ आउने हो कि भन्ने चाहिँ एउटा चान्स हुन्छ है। कि त यसलाई तोडेर जानु पऱ्यो। यसलाई तोडेर नजाला पनि भन्न सकिँदैन। हुन त भोल्युम त आएको रहेन रहेछ, RSI पनि तल फर्किँदैछ है। भनेपछि हो अब यो अब तपाईँलाई अब 3100मा किन्नेलाई त अब यो खासै प्रब्लम भएन, किनभने जुनै बेला पनि यहाँले बेच्न सक्नुहुन्छ। आफूलाई घाटा चाहिँ लाग्न नदिनु, बेचिदिएर फेरि किन्नु पर्दा फेरि किन्दा पनि भयो। यसलाई अब भोलि वाच गर्नु। भोलि यहीँबाट अप ट्रेन्ड फेरि ट्राई गर्छ, फेरि यसरी नै झर्न खोज्छ भने माथिको प्राइसमा बेचिदिनु होइन। 3435 भोलि फेरि माथि जान खोज्छ भनेदेखि कतिको माथि जान खोज्छ। हुन त माइक्रो फाइनेन्समा अलिअलि प्रफिट बुकिङ पनि देखिएको छ। माइक्रो फाइनेन्स इन्डेक्सलाई हेर्दाखेरि चाहिँ अब के हुन्छ, भोलि माइक्रो फाइनेन्समा अब प्रफिट बुकिङ देखियो, अलिकति माइक्रो फाइनेन्स तल झऱ्यो भनेदेखि तपाईँले किनेको एरियातिर आउन पनि सक्छ। तर अब यो एरियाबाट चाहिँ फेरि अब माथि नै जाने हो अलिकति होल्ड गर्दाखेरि। अनि यसलाई बाई गर्नको लागि त अब अहिले बाई गर्ने सिग्नलै छैन। अब कुनै पनि बेला अब यसले स्विङ लिन सक्छ कि यो ब्रेकआउट लिएको हो। अब यहाँले 3100मा किन्नु भएको रहेछ होइन। यो ब्रेकआउट यो एरियालाई त ब्रेकआउट लिइसक्यो। अब कुनै पनि बेला यसले स्विङ लिन सक्छ, माथि जान सक्छ है त। यो ट्रेन लाइनमा आउनै पर्छ भन्ने छैन। आयो भने त्यतिखेर बिस्तारै ढिलो जाने भयो होइन। तर अब कुनै पनि बेला यसले जान सक्छ केही टाइमपछि। अब माइक्रो फाइनेन्समा प्रफिट बुकिङ देखियो अनि तल आयो, अलिक धेरै नै टाइम लाग्यो भनेदेखि अलिक नेप्सेमा पनि अलिकति के आयो भनेदेखि बिस्तारै अनि जाला। नत्र सबै माइक्रो फाइनेन्स पनि अप ट्रेन्ड जाने, नेप्से पनि अप ट्रेन्ड जाने भनेदेखि चाहिँ यो त फेरि तुरुन्तै स्विङ लिन सक्छ। अनि त्यतिखेर बेच्ने प्राइस मैले राखिदिएको छु है। बेच्ने प्राइस 3400को एरियातिर है त। 3400 माथि 3400 यो जस्ट यो एरियातिर 3400 3390 3370 अबसम्म होइन। यो जस्ट यो एरिया माथिको एरियामा। ओके फ्रेन्ड्स, अब यो ब्याङ्किङको अघि मैले भने कि भनेन, ब्याङ्किङको पनि यस्तो भइदिने हो कि भन्ने एउटा चान्स छ। अब नेप्सेलाई चाहिँ कस्तो हुन्छ भनेदेखि, अब ब्याङ्किङमा यसरी प्रफिट बुकिङ देखियो भने प्रफिट बुक गर्नु भनेको अब बेच्नु हो। बेचेपछि अब हातमा पैसा आउँछ। अनि हातमा पैसा आएपछि ब्याङ्किङ झरिरहेछ सपोज है, ब्याङ्किङ यसरी झरिरहेछ भनेदेखि ब्याङ्किङको पैसाले ब्याङ्किङ बेचेर अनि फेरि अरू कुनै सेक्टरमा जुन चाहिँ साइडवेज गइरहेछ, बढे छैन, जस्तै कि होटेल, जस्तै कि लाइफ इन्सुरेन्स, त्यसमा फेरि मान्छे छिरिदिएर अनि फेरि यो सेक्टरहरू माथि जान सक्छ। किनभनेदेखि लाइफ इन्सुरेन्सलाई पनि हेर्दाखेरि यो ट्रेन्ड लाइनमा आएर फेरि माथि जान सक्छ कि। अनि
मैले भन्नु खोजेको चाहिँ नेप्सेलाई अनि यो नेप्सेमा अब यो पज सिग्नल दिन खोजे पनि यो ब्याङ्किङको पैसा फेरि लाइफ इन्सुरेन्समा आउने अनि फेरि लाइफ इन्सुरेन्सले फेरि माथि पुर्याउने गराउन सक्छ। किनभने लाइफ इन्सुरेन्समा कति स्टकहरू छ जुनको लाइफ इन्सुरेन्स अलिकति बढ्यो भने सर्किटै हान्न पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ अनि नेप्से पनि फेरि माथि जान सक्छ। ब्याङ्किङमा कुनै ब्याङ्किङमा अनि के अरे हाम्रो फाइनेन्समा अनि डेभलपमेन्ट ब्याङ्कमा जुन प्रफिट बुकिङ आउन सक्ने चान्स छ अनि त्यसले गर्दा नेप्सेलाई अलिकति तल झार्न सक्ने चान्स छ। तर फेरि अरू सेक्टरहरूले फेरि नेप्सेलाई माथि लाने चान्स छ। किनभने लाइफ इन्सुरेन्स जस्तो कि बढेको छैन होइन। लाइफ इन्सुरेन्स बढ्नु त बढेको हो तर ट्रेन लाइनको नजिकै आएको छ। अब स्विङ हुने पालो लाइफ इन्सुरेन्सको हुनसक्छ। अनि अरू पनि सेक्टरहरू छन् जुन बढ्नुपर्ने हो। अब यो होटल सेक्टर त बढेको त छ है। तर यो चन्द्रगिरी हिल्स बढेको हो। सबै चन्द्रगिरी हिल्समा सर्किट हानेको अरूमा खासै भोल्युम नहुने त्यति ट्रान्जेक्सन नहुने चन्द्रगिरी मात्र हुने अनि चन्द्रगिरीको यो हो। तर होटलमा पनि जो स्टकहरू होटलको पनि अलिकति स्विङ हुने चान्सहरू छ। अनि लाइफ इन्सुरेन्सको पनि भयो अरू पनि सेक्टरहरू हुनसक्छ। कुन सेक्टरले अब आइतबार अपट्रेन जाने हो। ब्याङ्किङले पनि अपट्रेन जान सक्छ। ब्याङ्किङ नै पनि अपट्रेन जान सक्छ। किनभने यो जुन क्यान्डल छ नि अब यो धेरै माथि ओपन भएको छ त्यही पनि यहीँनेरि क्लोज हुन सकेको छ। अब भन्न सकिँदैन भोलि फेरि अब यो अपट्रेन नजाला चाहिँ भन्न सकिँदैन। ब्याङ्किङ के अपट्रेन जाने अथवा यही अडिन सक्ने फेरि त्यस्तो पनि हुनसक्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेसबुक र इन्स्टाको लिङ्क पनि छ तल डिस्क्रिप्सनमा। अनि यदि यहाँहरूलाई आफ्नो स्टकको बारेमा केही छलफल गर्नु छ यसरी नै भनेदेखि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट सेक्सनमा अथवा मेसेज पनि गर्न सक्नुहुन्छ फेसबुक इन्स्टामा। आजको लागि यति नै भयो। ओके, टेक केयर।